This is Galaxy News Hour live. सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई मान्यता दिने गरी पूर्ववर्ती सरकारले गठन गरेको आयोग खारेज गरेको यो सरकारले फेरि त्यस्तै आयोग बनाएर उही शैलीमा काम अघि बढाएको छ। अघिल्लो आयोगले जग्गाका आकांक्षीहरूबाट 10 लाखभन्दा बढी निवेदन सङ्कलन गरिसकेको छ भने अहिलेको आयोगले पनि फेरि निवेदन सङ्कलनबाटै काम थाल्ने भएको छ। यसभित्र समस्या समाधानभन्दा केवल राजनीतिक उद्देश्य मात्र निहित देखिन्छ। सुकुम्बासी समस्या समाधानका लागि अहिलेसम्म गठन भएका आयोगहरू पनि राजनीतिक दाउपेचकै शिकार हुँदा राज्यको ठूलो धनराशि खेर गएको छ। नदी किनार तथा जोखिम ठाउँमा बसोबास गरेका सुकुम्बासीहरूले वर्षेनी मृत्युसँग जुझ्नुपर्छ। तिनले राहतको सास फेर्न पाएका छैनन्। कतिपयलाई भने दल र तिनकाले नै लाल पूर्जाको आश दिलाएर जथाभावी सरकारी जग्गा कब्जा गर्न लगाएका छन्। सुकुम्बासी समस्या सडकमा हुँदा नारा र सत्तामा हुँदा आफ्ना मानिस पोस्ने माध्यम मात्र बनाउँदा यो मुद्दा झनै गिजोलिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी भूमि समस्याभित्रको राजनीति र सुल्झिनै नसकेको सुकुम्बासी मुद्दामा केन्द्रित हुनेछौँ। त्यस्तै पूर्वको मेचीपारी र पश्चिमको महाकाली पारी फैलिएका नेपाली बस्तीका दुःखका कथा पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कांग्रेस पदाधिकारीमा देउबाकै बहुमत, संस्थापनबाट 8 र इतर खेमाका 5 जना विजयी। कर्णालीका मुख्यमन्त्री शाही सहमहामन्त्रीमा पराजित। सुकुम्बासी समस्यामा दलीय दाउपेच, देउबा सरकारले गठन गरेको आयोग पनि पुरानै शैलीमा जग्गा बाँड्नका लागि फेरि निवेदन सङ्कलनको तयारी। द्वितीयपत्र बोर्ड 3.5 महिनादेखि नेतृत्वविहीन, अध्यक्ष नियुक्तिका लागि सरकारले प्रक्रिया नै अगाडि बढाएन। 7.5 अर्ब रुपैयाँको प्राथमिक सेयर निष्कासन रोकियो। किम जोङ उनले उत्तर कोरियाको नेतृत्व सम्हालेको 10 वर्ष पुरा। क्षेप्यास्त्र दम्भ र अनुदार शासनका कारण अन्तर्राष्ट्रिय समुदायमा अलोकप्रिय। र आफूहरूमाथि कारबाहीको फिर्ता नगरे मैदानमा नफर्कने 4 क्रिकेटरको चेतावनी। निर्णयमा पुनर्विचार गर्न क्यानलाई खेलकुद मन्त्रीको आग्रह। भूमि समस्यालाई राजनीतिक दल र तिनका नेताहरूले आफ्नो लाभ हानिको विषय मात्र बनाउँदा कहिल्यै समाधान नहुने, बरु बल्झिँदै जाने दिशातर्फ उन्मुख भएको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोगले राजनीतिक दलका कार्यकर्ता पोस्ने र आफ्नो भोट बैंक जोगाउने उद्देश्यले काम गरेको भनेर नयाँ गठबन्धन सरकारले खारेज गरेको थियो। तर यो सरकारले पनि उस्तै प्रकृतिको आयोग बनाई पुनः आवेदन सङ्कलनको तयारी गरेको छ। यसले पनि आफ्ना समर्थक तथा कार्यकर्तालाई जग्गा बाँडेर मताधार सुनिश्चित गर्न खोजेको त होइन भन्ने आशंका बढाइदिएको छ। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले भूमिहीन सुकुम्बासीलाई एकपटक जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। अव्यवस्थित बसोबासीको हकमा पनि सरकारले उपयुक्त ठहर्याएको ठाउँमा बसोबासको व्यवस्था मिलाउने भनिएको छ। ऐनको यही उद्देश्य पूरा गर्न 2076 चैतमा केपी ओली नेतृत्वको सरकारले देवी गेवालीको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको थियो। सरकार बनेको 25 महिनापछि गठित आयोगले 22 करोड रुपैयाँ खर्च गरेको सरकारी अभिलेख छ। स्थानीय तहबाट लगत सङ्कलन गर्न छुट्टै 1.25 अर्ब बढी रकम खर्च भएको पनि आयोगका पदाधिकारी बताउँछन्। आयोगले 11,80,761 परिवारको निवेदन दर्ता सङ्कलन गरेको थियो। यसमा भूमिहीनका 2,47,960 र अव्यवस्थित बसोबासीका 9,32,800 निवेदन छन्। तर सत्ता परिवर्तन लगतै नयाँ सरकारले पुरानो खारेज गरी नयाँ आयोग बनाएपछि निवेदन पनि
फेरि लिने तयारी गरिँदैछ। उहाँहरूले फेरि सूचनामा फर्म भर्न आवश्यक पर्दैन। जसले छुटेको छ उहाँहरूको हामी चाहिँ फर्म तत्कालै लिएर तत्कालै निवेदन दर्ताको निस्सा हामी प्रमाणको रूपमा उहाँहरूलाई दिन्छौँ भने लगतको लागि आएकै दिनमा होइन हामी हाई रेजोल्युसन सेटेलाइट इमेज मार्फत नापी गर्ने र नापीको चाहिँ निस्सा पनि दिने किता कोड र दर्ता नम्बर सहितको निस्सा नाप जाँचको निस्सा समेत दिने गरेर अहिले हामीले तयारी गरिरहेका छौँ। त्यसैले हिजो जो निवेदनहरू आएका छन् हामी ओनरसिप लिन्छौँ। नेपालमा भूमि सम्बन्धी समस्या पुरानै रोग हो, अझ यसलाई दीर्घ रोग भन्न सकिन्छ। नागरिकहरू भूमिहीन भएर हातमुख जोड्ने समस्या भएको र दीर्घकालीन रूपमा गरिबीले प्रश्रय पाएको भन्दै प्रजातान्त्रिक व्यवस्था लागू भएपछि 2008 सालमै भूमि जाँच कमिसन बनाइएको थियो र भूमिमा द्वैध स्वामित्वको अन्त्य गरी सबैको पहुँच सुनिश्चित गर्ने अभियानको सूत्रपात भएको थियो। 2009 सालमा नारद मुनि थुलुङको अध्यक्षतामा गठित त्यस आयोगपछिका 7 दशकमै 13वटा आयोग बनेका छन्। तिनले 1.5 लाख परिवारलाई 45,600 बिघाभन्दा बढी जग्गा बाँडिसकेका छन्। तैपनि भूमि समस्या ज्यूका त्यों छ। बरु सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीका नाममा उदेक लाग्दो खेल चलिरहेको छ, जसले समस्या समाधान होइन झन् नयाँ समस्या जन्म दिइरहेको छ। 2047 र 48मा काङ्ग्रेस नेता बलबहादुर राईको नेतृत्वमा 2 पटक आयोग बनाइयो। त्यसले सुकुम्बासीको पहिचान नै गर्न सकेन। 2049मा काङ्ग्रेसकै नेत्री शैलजा आचार्यको नेतृत्वमा आयोग बनाउँदा 2,63,738 सुकुम्बासीको लगत सङ्कलन भएको थियो। 54,170 निवेदन छानबिन गरी 10,278 परिवारलाई बसोबासको अस्थायी निस्सा दिइएको थियो। 1,278 परिवारलाई लाल पूर्जा वितरण गरेको थियो। त्यस यता 1,54,000 भूमिहीनहरूले जग्गा पाएको सरकारी अभिलेखमा देखिन्छ। त्यसरी जग्गा पाउनेमा 79,800ले सुकुम्बासीका नाममा, 60,500ले अव्यवस्थित बसोबासीका नाममा र बाढी पहिरो पीडितका नाममा 3,300ले जग्गा पाएका छन्। जग्गा पाउनेमा 195 कमैया परिवार रहेको पनि श्रेष्ठतामा देखिन्छ। तर 2066 यता बनेका आयोगहरूले भने भूमिहीनहरूको लगत सङ्कलन गर्ने बाहेक कुनै भूमिका निर्वाह गर्न सकेका छैनन्। राज्यलाई व्ययभार मात्रै थपेका छन्। यता सरकारी अधिकारी भने भूमिहीनको समस्या समाधान ऐनले सुनिश्चित गरेकाले आगामी 3 वर्षभित्रै समाधान हुने दाबी गर्छन्। जुन चाहिँ ऐन र नियमावलीमा आधारित भएर तयार गर्नुभएको छ त्यसै अनुसार काम अगाडि बढेको छ। त्यसैले आयोग परिवर्तन भए पनि त्यहाँ चाहिँ ऐनमा, कानुन अथवा नियमावलीमा, कार्यविधिहरूमा भएका व्यवस्थाहरू अनुसार नै त्यो अविछिन्न अगाडि बढ्छ र 3 वर्षभित्र यो सम्बोधन गर्ने गरी अगाडि बढ्छ। यो व्यवस्था ऐनले नै गरेको हुनाले अहिले चाहिँ यो जुन भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या सधैँका लागि समाधान हुने किसिमले यो कार्य अगाडि बढेको छ। 2047 देखि 2074सम्म आयोगहरू कुनै कानुनमा टेकेर बनेका थिएनन्। स्वार्थ प्रेरित राजनीतिका आधारमा आयोग गठन गर्दा ती आयोगहरू भूमिहीनको समस्याको चुरोमा पुग्न सकेनन्। पहिचान र वर्गीकरण छिचोल्नै सकेनन्। नयाँ संविधान जारी भएकै 5 वर्ष बितिसक्दा पनि भूमिहीन अव्यवस्थित बसोबासीको समस्या उस्तै छ। 3 दशकको अवधिमा रूपन्देहीको तिनाउ नदी किनारमा विशाल बस्ती बसेको छ। तर यो बस्ती व्यक्तिगत जग्गामा होइन, सार्वजनिक जग्गामा हो। एका दुई घर सुकुम्बासी बस्दै गर्दा भएको बेवास्ताका कारण तिनाउ किनार अहिले हजारौं घरले ढाकिएको छ। कसैले वास्ता नगरेपछि जमिन कब्जा गर्नेको संख्या फत्ते बढ्यो। बुटोल उपमहानगरपालिकाका 9वटा वडामा सुकुम्बासी फैलिएका छन्। तिनाउ किनारमा अहिले विशाल बस्ती बनिसकेको छ। पाल्पाको तिनाउ गाउँपालिका, बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका सहित धेरै पालिका यही नदीको किनारामा छन्। सरकारले पनि अतिक्रमित सार्वजनिक जमिन खाली गर्न कुनै योजना बनाएन, बरु जनताको तटबन्धका नाममा बस्ती बस्न प्रोत्साहित गर्यो। उपमहानगरपालिकाले सडक, खानेपानी, विद्युत लगायतका पूर्वाधार निर्माण गरिदिएर बस्तीलाई वैधानिकता दिँदै आयो।
तिनाउ किनारमा यो वर्ष नै 200 घर थपिए। अहिले बुटोल उपमहानगरपालिका 11 मा मात्रै 6000 भन्दा बढी टहरा बनिसकेका छन्। तिनाउसँग जोडिएका बुटौलका वडा नम्बर 1, 2, 3, 5, 6, 9, 18 र तिलोत्तमा नगरपालिकाको वडा नम्बर 3 को नदी बग्ने बगरसम्मै घर टहरा बनेका छन्। तिनाउ किनारमा करिब 13,000 परिवार बसेको अनुमान छ। तिनको लाल पूर्जा या स्थानान्तरणको जिम्मा केन्द्र सरकारको भएको उपमहानगर बताउँछ। सायद यो चुनावमा मैले भनेको थिएँ, अरूले के भने म भन्न चाहन्न अरूका कुरा। मैले के भनेको थिएँ भने तपाईँहरूलाई नदी किनारामा असुरक्षित क्षेत्रमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ हामीले चाहिँ स्वामित्व हस्तान्तरण गर्ने छैनौँ। तपाईँहरूलाई व्यवस्थित र सुरक्षित ठाउँमा स्थानान्तरण गरिनेछ र त्यो असुरक्षित क्षेत्रमा चाहिँ त्यहाँ बसेर भोलि हुने कुनै पनि घटनाको दुर्घटनाको चाहिँ जिम्मेवारी तपाईँहरू पनि नलिनु होला र सहजीकरण गर्नु होला भनेर पहिला पनि भनेको, पछि पनि भनेको र अहिले पनि त्यो कुरो जारी छ। र बुटौल उपमहानगरपालिकाका 5 वटा वडामा सुकुम्बासी बस्ती धेरै छन्। उपमहानगरका 66,483 मतदाता मध्ये 13,000 सुकुम्बासी हुन्। केन्द्रका पूर्व मन्त्री विष्णु पौडेल, प्रदेश मन्त्री भोज प्रकाश श्रेष्ठ र बुटौल नगर प्रमुख शिवराज सुवेदीसम्मले उनीहरूकै निर्णायक मतबाट चुनाव जितेका हुन्। भोट माग्न आउने हरेक नेताले पटक पटक चाँडै लाल पूर्जा सिरानीमा राखेर सुत्न पाउनुहुन्छ भनेका छन्। नगरपालिकाका कर्मचारीले धेरै पटक नक्कली फारममा सुकुम्बासीका विवरण टिपिसकेका छन्। तर लाल पूर्जाको रङ कस्तो हुन्छ सुकुम्बासी बस्तीलाई थाहा छैन। अब लाल पूर्जा अब तीन वर्ष भयो के अरे, पहिले भने थिए 5 वर्ष पहिल्यै लाल पूर्जा पाउँछु भनेर, अहिले 3 वर्ष भयो। अब दोस्रो वर्ष फेरि लाउँछ। लाल पूर्जा कहाँ हरायो लाल पूर्जा त भाग्यो झोलामा हाल्यो भाग्यो लाल पूर्जा। त्यसरी गर्नुहुन्छ। हामी चाहिँ जिताउने, हामी चाहिँ यो सुकुम्बासीको मान्छे बसेर जाने यत्रो बस्तीमा चाहिने भनेर चाहिँ उनीहरूलाई जिताउने हाम्रो व्यवस्था गर्छन् भनेर अहिले के छ त व्यवस्था? केही पनि छैन व्यवस्था। सरकारसित लाल पूर्जा दिएदेखि र कहीँ यसो बास हामीलाई गतिलो बास घाँस त जे गरेर खामला बास चाहियो। बासले दुःख पाइयो, खोला आछ, यो खोलाले लानै लाछ। अहिलेको बर्खा त लाने नै हो। त्यही आश छ, अरू केही आश छैन। निर्वाचनको मुखमा केही किलोमिटर बाटो कालो पत्रे हुन्छ। नयाँ धारा जोडिन्छन्, बिजुलीका पोल पनि छडिन्छन्, तर यी कुनै योजना पूरा हुँदैनन्। बरु किनारमा बस्नेहरूले हरेक बर्सातमा शास्ति खेप्नुपर्छ। पहुँचवालाहरू आश्वासन बाँडिरहन्छन् र भन्छन् लाल पूर्जा तयार भइसक्यो, फोटो टास्न मात्रै बाँकी छ। लाल पूर्जा दिन भनेर आउँछन् होइन, लाल पूर्जा दिने भन्छन्। अब जब तपाईँको अब चुनाव आउँछ त्यतिखेर लाल पूर्जा बाँड्ने नाम टिपाना आओ यस्तो भन्छन् होइन। त्यहाँ अब चुनावको भेन लायो, त्यहाँ खतम। हेर्नु केही काम छैन। हेर्नु भोट माग्दै जानेहरूले दिएको आश्वासनका कारण सुकुम्बासी भने लाल पूर्जा पाउने आशामा छन्। यहाँका जनप्रतिनिधि पनि सुकुम्बासीलाई सुरक्षित स्थानतर्फ लैजाने भन्दा पनि लाल पूर्जाको राजनीति गरिरहने मनसायमा देखिन्छन्। शिव डुम्रे, ग्यालेक्सी 4K, रूपन्देही। इटारीमा करिब 2 लाख मानिसको बसोबास छ। विकास उन्मुख यो सहरमा सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेको सङ्ख्या 15,000 भन्दा बढी छ। सुकुम्बासीहरू वर्षौंदेखि लाल पूर्जा पाउने आशमा नेतालाई सम्झिन्छन्, तर उनीहरूको समस्या सुनिदिने कोही छैन। इटहरीको बुढी खोला, ट्याङ्ग्रा खोला र सुकुमारी खोला किनारमा यी सुकुम्बासी बसेका छन्। खोला किनार र अरूको जग्गामा 20औं वर्षदेखि टहरा हालेर बसेका सुकुम्बासीको स्थायी थातबासको व्यवस्था सरकारले गर्न सकेको छैन। इटहरीको वडा नम्बर 4 मा मात्रै 400 घर परिवार लाल पूर्जा विहीन छन्। उनीहरू आफ्ना नेतालाई लाम लागेर भोट माग्छन्, भोट हाल्छन्, तर आजसम्म उनीहरूले मनको पीडा सुनिदिने कोही नेता पाएनन्। स्थानीय प्रदेश र संघीय सरकारले पनि उनीहरूको पीडा सुनेको छैन। यो भएन, त्यो भएन, त्यहाँबाट ल्याऊ, त्यताबाट ल्याऊ भनेर भन। अनि त्यहाँदेखि अहिले त अनि केही पनि छैन। पैसा त्यत्रो कति 2,000 कसैको कति जग्गा छ त्यतिको उतो गर्दाखेरि अनि यति पैसा लियो, नम्बरी बनाइदिन्छु भनेर भन। अहिले आखिरी टाइममा भन्छ तिमीहरूको छैन, अब उतो भयो, क्यान्सिल भयो भनेर भन्छ। त्यसरी भन्नु त हुँदैन नि। पहिला फर्स्ट लटमा गएँ, पैसा केही लिएन। दोस्रो लटमा भनौँ यति पैसा लाग्छन्।
अनि सबै गर्दा 1200 रुपियाँको फेरि फर्म भरे, यति दिनमा नापिसकाउँछ, नापचोक गरेर दिन्छन्। अनि केही लास्टमा के भन्नु, अब यो सरकार फेरि बन्द भयो, अब केही हुनवाला छैन। हामीहरू पनि गएँ, नगरपालिका गएँ, जुलुस उठाएँ, पुरै घुमेँ, गोलचोक पुरै घुमेँ, फिरेर आएँ, अहिलेसम्म कुनै सुनवाई बास छैनन्। त्यस्तै इटहरीकै जनता बस्तीमा बसोबास गर्ने 1200 घरधुरीको पनि लाल पूर्जा छैन। उनीहरू करिब 40 बिघामा बसोबास गर्छन्। सानादेखि ठुला निजी तथा सरकारी संरचना बनेका छन्, तर कुनै संरचनाको पनि नक्सा पास छैन। सुकुम्बासीलाई लाल पूर्जा दिलाउने सङ्घीय सरकार भएकाले स्थानीय सरकार पनि के गर्ने भन्ने अलमलमा छ। सुकुम्बासी समस्या समाधान आयोग नै खारेज भएपछि सङ्कलन गरिएको नामावली के गर्ने भन्ने स्थायी सरकारको दरिलो जवाब छैन। वास्तविक भूमिहीन दलित र भूमिहीन सुकुम्बासी कति हो, अव्यवस्थित बसोबासी कति हो भन्ने खालको पहिचान सकेर नापी गरेर हामी यति बेला पूर्जा वितरणको काममा अगाडि बढिसकेका हुन्थ्यौँ। हामीले पुस र माघ महिना चाहिँ पूर्जा वितरणको माघ मनाउने गरी भनेर थालेको त्यो, त्यही ढङ्गले हामी काम थालिरहेको थियौँ। असारमा गएर यो काम रोकियो, सरकारले नै रोक्यो। रोकिसकेपछि अब हामीलाई पनि यो काम रोक्न भनेर परिपत्र गर्यो। सुकुम्बासी समस्या समाधानका लागि भन्दै आयोग क्रियाशील छ, तर आयोगले द्रुत गतिमा काम अघि बढाइरहेको छैन। यसले सुकुम्बासी समस्या पनि समाधान नहुने र सुकुम्बासीको सङ्ख्या पनि वर्षिने बढ्दै जाने निश्चित छ। चुनावमा आश्वासन मात्रै बाँड्ने तर चुनाव जितेर गएपछि फर्केर नहेर्ने प्रवृत्तिले जनतामा निराशा मात्रै होइन, आक्रोश समेत बढ्दै गएको छ। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमचिनाको रिपोर्ट। सुकुम्बासी समस्या समाधानका लागि गठित आयोगले अहिलेसम्म गरेका काम कति सन्तोषजनक छन् र यसले समाधान दिन सक्छ कि सक्दैन भनेर ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठ, भूमि व्यवस्था मामिलाका जानकार तथा पूर्ववर्ती सरकारले गठन गरेको आयोगका विज्ञ सदस्य जगत देउदासँग कुरा गरेका छन्। 53वटा स्थानीय तहमध्ये 743वटा स्थानीय तहसँग समझदारी गरेर लगत सङ्कलनको काम अगाडि बढाएका थियौँ। त्यसमा चाहिँ करिब 11,79,000 चाहिने निवेदनहरू स्थानीय सरकार मार्फत सङ्कलन भएको छ। हामीले करिब 300वटा जति हामीले अभिमुखीकरण कार्यक्रमहरू आयोजना गऱ्यौँ। 114वटा स्थानीय तहमा जग्गा नापीको काम पनि हामीले सुरु गरेका थियौँ। यो आयोगले तपाईँहरूले गरेको कामको अपनत्व लिन्छ कि लिँदैन? अब यो आयोगले अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्छ होइन। योभन्दा अझ बढी गर्नु पर्थ्यो। एउटा तपाईँको चाहिने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले थोरै मात्रै भए पनि जग्गाधनी प्रमाण पूर्जा पाउनु पर्थ्यो। त्यो हदसम्म काम गर्न सकेको भए हामी पनि धेरै नै खुसी हुन्थ्यौँ। तर चाहिँ हामीले एउटा व्यवस्थित यो समस्याको समाधान गर्ने सही बाटो अपनाएर हामी अगाडि बढेका थियौँ। हामीले गरेको काममा हामी सन्तुष्ट छौँ र स्थानीय सरकार पनि सन्तुष्ट छ र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले अघिल्लो आयोगले गरेको काम ठिक थियो, यो आयोगको काम रोक्नु भएन भनेर जुन किसिमको विरोधहरू भइरहेको छ अथवा आन्दोलनहरू भइरहेको छ, त्यसले पनि हामीले काम गरेको र नगरेको देखिन्छ। यो आयोगले कतिको निष्पक्ष भएर काम गर्न सक्छ? अब लगत सङ्कलन गर्ने काम मूलत वडा, गाउँपालिका, नगरपालिकाको वडाले गर्छ। त्यसलाई चाहिँ तपाईँको सत्यापन गरेर सार्वजनिक सुनवाई गरेर गाउँपालिका नगरपालिकाको परिषदले को भूमिहीन हो, को अवैध बसोबासी भने प्रमाणीकरण गर्ने काम उहाँहरूले गर्नुपर्छ। जिल्ला समितिले मूलत स्थानीय तहले गरेको सिफारिसलाई कानुनअनुसार छ कि छैन भनेर हेरेर चाहिँ अन्तिम निर्णय गर्ने भएको हुनाले र त्यो निर्णय गर्नुभन्दा अगाडि विभिन्न स्टेक होल्डरसँग पनि एक किसिमको परामर्श गर्नुपर्ने भएको हुनाले र एउटैले निर्णय गर्न सक्ने अवस्था नभएको हुनाले यसपालि चाहिँ काम गर्न सकिने अवस्था चाहिँ थियो र यसमा चाहिँ भनौँ न पहिलाको जस्तो अब कसैलाई चाहँदैमा जग्गा दिन सक्ने स्थिति चाहिँ थिएन। सरकार गठनै पछि यो आयोग बदलिन्छ, हजुर, तर समस्या जिउका तिउ नै रहन्छ नि, किन होला? अब यस्तो समस्या देखियो होइन। अब र यसको चाहिँ अब राजनीतिक स्वार्थको कारणले गर्दाखेरि भूमिहीन र अवैध बसोबासीको जुन एउटा लामो समयदेखि एउटा कम्तीमा पनि आफ्नो बास उभ्याउने जमिन चाहिँ मेरो भइदियो हुन्थ्यो भन्ने जुन किसिमको उहाँहरूको एउटा सपना छ र त्यो वास्तवमा उहाँहरूको आफ्नो आधारभूत अधिकार पनि हो। तर चाहिँ अब बेला बेलामा यो चाहिने जुन आयोगहरू बदलिरहने छ। खास यो समाधान हुन नसक्नुको कारणमा चाहिँ तपाईँ के देख्नुहुन्छ? हामीले यसभन्दा अगाडि पनि राष्ट्रिय योजना आयोगले, भूमि व्यवस्था मन्त्रालयले जुन एउटा प्रक्षेपण गरेको छ, करिब
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर 13 लाख जति उहाँले अनुमान गर्नुभएको थियो। भोलि चाहिँ छानबिन गर्दाखेरि त्यो करिब 13 लाख 14 लाखको हाराहारीमा चाहिँ भूमिहीन र अव्यवस्थित बसोबासी छन्। तर त्यसमा के देखियो भने जग्गै नभएको परिवारको सङ्ख्या चाहिँ त्यसमध्ये 21% भनेको करिब देशभरिमा 3 लाख जति चाहिँ जग्गै नयाँ जग्गा दिनुपर्ने खालको भूमिहीनहरू देखियो भनेदेखि अरू चाहिँ अहिले जग्गाहरू अहिले उहाँहरूले उपयोग गरिरहनु नै भएको छ। उहाँहरूलाई खालि चाहिँ कानुनी मान्यता मात्रै दिँदाखेरि हुने खालको अवस्थाहरू छ। र अब यो समाधान नहुनका थुप्रै कारणहरू छ। कानुनी प्रबन्धै नहुने पनि एउटा कारणहरू छ। अर्को कारण चाहिँ यसमा चाहिँ तपाईँको चाहिने स्रोत साधन र जनशक्ति। किनभने तपाईँको यो पूर्जा दिँदाखेरि तपाईँले एउटा फारम भर्ने अनि अर्को यतापट्टि आयोले गएर एउटा अर्को जग्गा धनी प्रमाण पूर्जा बनाएर स्वयं बाँड्ने कुरा पनि भएन। तपाईँको त्यसको जग्गाको नापी हुनु पर्यो, सही मान्छे हो कि होइन भन्ने कुरा यकिन गर्नु पर्यो। त्यो सबै प्राविधिक चाहिने कार्यक्रमको लागि चाहिँ आर्थिक स्रोतको पनि व्यवस्था गर्नु पर्यो। आर्थिक स्रोतले मात्रै पनि पुग्दैन, प्राविधिक जनशक्ति पनि हामीलाई ठुलो मात्रामा चाहिन्छ। सुकुम्बासी समस्याका नाममा आयोगहरू गठन गर्ने र कार्यकर्ता पोस्ने संक्रामक रोगले सबैजसो दललाई गाँजेको छ। हरेक पटकका सत्ता परिवर्तनसँगै आयोग बनाइहाल्ने, केही कार्यकर्तालाई जागिर दिइहाल्ने अनि जग्गा बाँडिहाल्नुपर्ने सूची बनाइहाल्ने परिपाटी बसेको छ। अहिलेको गठबन्धन सरकारले पनि आसन्न 3 वटै तहका चुनावलाई लक्षित गरी यसै गरी नामावली सङ्कलनको तयारी गरेको हो भने त्यो सरासर भोट प्रभावित पार्ने रणनीति बाहेक अरू केही होइन। यस्तो प्रवृत्तिले सुकुम्बासी समस्या समाधान होइन, झन् जटिल बन्नेछ। अब केही न्युज संक्षेपमा। नेकपा एमाले सभामुख अग्नि सापकोटाको राजीनामा मागेको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी तटस्थ भूमिका निर्वाह गर्नुको साटो सत्ता गठबन्धनको स्वार्थ अनुसार काम गरेको आरोप लगाउँदै सापकोटाको राजीनामा मागेका हुन्। उनले एमाले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँसे सापकोटालाई सभामुखको रूपमा स्वीकार गर्ने बताए। एमाले कारबाहीका लागि सिफारिस गरेका सांसदले नयाँ पार्टी गठन गरेकै 2.5 महिना भइसकेको छ। एमाले महासचिव पोखरेलले ती सांसदलाई पदमुक्त नगरेसम्म एमाले एमसीसी सम्झौता लगायत कुनै पनि संसदमा अगाडि बढाउन नदिने पनि बताएका छन्। विकास बजेट खर्च गर्न नसकेका कारण आलोचित अर्थमन्त्री जनार्दन शर्माले विकासे मन्त्रालयका मन्त्री र सचिवसँग आक्रोश पोखेका छन्। मन्त्री शर्माले आज ऊर्जा मन्त्री पम्फा भुषाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, स्वास्थ्य मन्त्री विरोध खतिवडा, खानेपानी मन्त्री उमाकान्त चौधरी लगायतलाई बोलाएर छलफल गरी यो महिनाभित्र विकास बजेट 30% खर्च गरिसक्न भनेका छन्। उनले काम नभएर राजस्व सरकारी ढुकुटीमा थुप्रिँदा त्यसको असर ब्याङ्कमा लगानी योग्य रकम अभाव भएको बताए। विकास आयोजनाका काम अगाडि बढाउन मन्त्रीहरूले नै अग्रसरता लिनुपर्ने उनको भनाइ थियो। लुम्बिनी प्रदेशको राजधानी देउखुरीबाट प्रदेशको प्रशासनिक कामकाज सुरु भएको छ। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले देउखुरीबाट कामकाज सुरु गरेको हो। यसले स्थायी राजधानी कार्यान्वयनमा मद्दत पुग्ने विश्वास लिएको छ। मन्त्रालयले बुटवलमा सम्पर्क कार्यालय राखेर सबै कामकाज देउखुरीबाट सुरु गरेको हो। राप्ती गाउँपालिका 5 नम्बर वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी भवन मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। मन्त्रालयले सोही भवनबाट कामकाज सुरु गरेको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा 29 जनालाई क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले द्वन्द्व पीडित मध्ये 29 जनालाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज पत्रकार सम्मेलन गरी बैठकका निर्णय सार्वजनिक गरेका छन्। उनका अनुसार सरकारले कोभिड रोकथामका लागि विश्व ब्याङ्कसँग थप 2 अर्ब रुपैयाँ भन्दा बढी ऋण लिने भएको छ। त्यसका लागि मन्त्री परिषदले वार्ता टोली बनाएको छ। यस्तै शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन गरिएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि दामोदर रेग्मीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। प्रख्यात रङ्गकर्मी प्रचण्ड मल्लको निधन भएको छ। श्वास प्रश्वासको समस्याबाट पीडित 88 वर्षीय मल्लको शुक्रबार काठमाडौँको निजामती कर्मचारी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। स्वास्थ्यमा थप समस्या देखिएपछि शुक्रबार दिउँसो उनलाई अस्पताल भर्ना गरिएको थियो। मल्लको शुक्रबार साँझ पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। मल्ल नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक उपकुलपति हुन्। मल्लले थुप्रै नाटक, निर्देशन, लेखन तथा अभिनय गरेका छन्।
उनले निर्देशन गरेका पृथ्वीनारायण शाह, पत्थरको कथा, फर्केर हेर्दा लगायतका नाटक चर्चित छन्। बालकृष्ण समूहको नेपाल कला मण्डलबाट मल्लले नाट्य यात्रा सुरु गरेका थिए। पछिल्लो 24 घण्टामा 269 जनामा कोभिड देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7,700 जनाको PCR परीक्षण गर्दा 3.5%मा कोभिड पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 60% काठमाडौँ उपत्यकाका हुन्। आज 270 जना कोरोना मुक्त भएका छन् भने कोभिडका 3 बिरामीको मृत्यु भएको छ। नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्ने गरिएको छ। तर यसो भनिरहँदा नेपालकै भूगोल भित्रै रहेका कतिपय नेपालीको मन चसक्क दुख्छ, किनभने उनीहरू मेची र महाकाली नदीभन्दा पारी बस्छन्। त्यहाँको जीवन कसरी चलेको छ त? यो प्रसङ्ग विनय कुमारबाट। धेरैलाई लाग्न सक्छ मेची महाकाली देशका भौगोलिक सिमाना हुन्, तर मेची पारी पनि नेपाल छ। पूर्वमा मेचीपारीको डुलु गाउँ देशको अन्तिम सिमाना हो। अन्तिम किनारकै भएकाले होला त्यहाँका नागरिकहरू पनि आधारभूत सेवाबाट समेत जोडिन सकेका छैनन्। हरेक वर्षमा यो गाउँ सम्पर्क विच्छेद बन्छ, तर अहिलेसम्म उनीहरूले राहत महसुस गर्न सकेका छैनन्। सीमा क्षेत्रमा बिना वर्दीको सिपाही बनेर बस्दा पनि राज्यबाट उपेक्षामा पर्दा उनीहरू निकै दुखी छन्। आँखाले भ्याए जति समथर, उर्वर, चित्ताकर्षक फाँटहरू खन्जौत गर्न सके नफल्ने केही छैन, नउम्रने केही छैन। घरको सुरसँगै जोडिएका छन् सुन फल्ने गराहरू। सेवालाल राजवंशीको पुस्ताले सायदै कल्पना गरेको हुँदो हो। बाबु बाजेले औलोसँग सिगौरी खेलेर सम्याएका गराहरू दुःखका बिम्ब बन्लान् भनेर। सितियाममा पटपटी फुट्लान्, हरेक साल भेलले डुबाउला, लालाबालाका इच्छा चाहना खण्डहर बन्लान् भनेर। तर सेवालाल र उनको शाखा सन्तानको नियति बनिरहेको छ। हरेक साल वर्षात कालको भेल दुख्छ उनीहरूको छातीमा। दुईतिर खोला चाहिँ यो खोला पुरा भरेको थियो, खेतीबाली पनि डुबो। कोपीको बिरुवा धान खेती सबै गइसक्यो। धान यसपालि काटेको सबै लेदो लगाएर एकदम तुसनास भइसक्यो धान। 10 गजा काटेर पर पुग्दा सहनुपर्ने छिमेकीको बुहार्तन भन्दा कम छैन मेचीले दिने ताडना। धेरैलाई लाग्छ मेची र महाकाली नदी देशका सिमाना हुन्। भाष्य त्यसै गरी स्थापित छ मेचीदेखि कालीसम्म। तर मेचीपारी पनि नेपाल छ। मेचीपारी डुलुगाउँ नेपालको अन्तिम किनारा हो। अन्तिम किनारकै भएकाले हुनुपर्छ यहाँका बासिन्दाले पनि किनारीकृत जीवन बाँचिरहेका छन् सदियौँदेखि। नेपालबाट कोही सुविधा पाइँदैन। हामीहरू यत्रो बाढी भइसक्यो, दुर्घटना भइसक्यो, कोही सुविधा छैन। कोही क्षतिपूर्ति दिन्छ भने क्षतिपूर्ति पनि पाइएन। सेवालालहरू यहाँका रैथाने हुन्। पिता पुर्खाले कहिलेदेखि डुलु गाउँमा जरा हाले भन्ने अन्दाज पनि छैन। मेचीका 2 भगालाले बीचमा बाँधेको टापुतुल्य डुलु गाउँ सीमा क्षेत्र भएकाले सिमाना रक्षाका लागि 104 र 106 नम्बर अङ्कित पिलर पनि छन्। प्रहरी चौकी र सशस्त्रको बोर्डर आउटपोस्ट BOP छ। 24 घण्टा सुरक्षाकर्मीले पालो पहरा पनि दिन्छन्। यथार्थमा डुलुगाउँवासी नै सिमानाका असली रक्षक हुन्। जङ्गी पिलर सरह सदियौँदेखि सीमाका रक्षक बनिरहेका छन्। रक्षा कवचहरू राज्यबाटै उपेक्षामा पर्दा मुटु कर्दले रेटे जस्तो हुन्छ। जङ्गे पिलर भएर बसेको त्यहाँको आदिवासीलाई माथिल्लो निकायबाट हामीले केही बजेट दियो भने यसलाई संरक्षण गर्ने माथि निकायको जस्तो प्रदेश सरकार भयो, केन्द्र सरकार, उहाँहरूको पनि दायित्व हो। उहाँले ध्यानपूर्वक राखेर यसलाई बजेट दिएर अझ यसलाई सहज वातावरण र बाटोघाटोको निर्माण गर्ने हिसाबले उहाँहरूले दियो भने अझ गर्न चाहिँ हामी स्थानीय सरकारले त्यसमा एकदम सक्छौँ। डुलुगाउँ झापा सदरमुकाम चन्द्रगढीबाट 2 कोस टाढा पनि छैन। तर डुलुगाउँवासी राज्यले दिनुपर्ने सेवा सुविधाबाट कोसौँ टाढा छन्। मेची खोलाकै बीचमा पोल गाडेर बत्ती लगेकाले वर्षात लाग्दा नलाग्दै अन्धकार सुरु भइहाल्छ। 156 घरधुरी बसोबास गर्ने डुलु गाउँमा व्यवस्थित विद्यालय छैन। स्वास्थ्य चौकीको पनि उस्तै दुरावस्था छ। मोटर बाटोको पहुँच नहुँदा गाउँमा कोही सुत्केरी व्यथाले छटपटिए भने भगवान पुकार्दै स्ट्रेचरमा चढाउनु पर्छ। झुलुङ्गे पुल बनायो, तर बाइक अब साइकल डोरेर त्यहाँ जान्छ। तर मान्छे अब समस्या कस्तो, जस्तै बिरामी पर्यो अचानक। अस्ति एउटा डेलिभरी केस हुँदाखेरि हामी
यहाँ स्टेसर छ एउटा चौकीमा, त्यो स्टेसरमा बोकेर त्यो डेलिभरी बाइकवारी पर्छ, त्यो पनि प्रहरीकै बुढी हो। राति 1 बजे हामी स्टेसनमा यहाँदेखि पारी लग्यौँ, पारी अनि एउटा भाइ छ त्यो सिटी सफारी भन्ने, त्यो सिटी सफारीमा चढाएर अनि हस्पिटल पुर्यायौँ। एम्बुलेन्स आउँदैन तर यता हाम्रो सशस्त्र क्याम्प छ कि उसको त खाट छ नि, खाट त्यही बोकेर लान्छ, नभए त मोटरसाइकलमा बोकेर लानु त लान्छ, कहाँ मर्नु दिन्छ, दिएन नि त मर्नु। यहाँको मान्छे कोही पनि मरेको छैन। अब नानी छ भने भुँडी बोक्यो भने त लान्छ बोकेर मोटरसाइकलमा, झल्गा पुल छ, झल्गा पुलदेखि लान्छ। आँगन नजिकै मेची बग्छ, सिँचाइ छैन, डिप बोरिङले आँत पनि भिजाउन सक्दैन। हिउँदमा डुलु गाउँ भागो झैँ सुक्छ। हरेक साल मेची भेल उत्ताउलिन्छ, फाँटमा पसेर बाली सखाप पार्छ। यसपालि वर्षामा डुलु गाउँवासीको धान बालीमा व्यापक क्षति पुर्यायो, तर उनीहरूले अहिलेसम्म राहत होइन सरकार छ भन्ने अनुभूतिसम्म गर्न पाएका छैनन्। खोला छ, जानु बाटो छैन, ट्र्याक्टर के गर्ने, अब बोक्नै पर्छ, झालुङ्गादेखि तर्नुपर्छ मजदुरीलाई। केही वर्ष अघिसम्म वर्षातका बेला डुलु गाउँ झापासँग सम्पर्क टुटाएरै बाँच्थ्यो। मेचीको भेल घटेपछि मात्रै उनीहरूले मुक्ति पाउँथे। झोलुङ्गे पुल थपिए पनि डुलु गाउँले पीडाबाट पार पाउन सकेको छैन। राज्यले मोटर बाटो मात्रै जोडिदिए आधा दुःख हट्छ। 3 तहका सरकारमध्ये एउटैले दर्द बुझिदिए पनि त हुन्थ्यो। झापाबाट नारायण अर्यालको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। नेपालको पश्चिम भागमा भारतसँगको सीमा महाकाली नदीले छुट्याउँछ। यसको अर्थ महाकाली पारीको क्षेत्र भारत मात्र हो भन्ने होइन, नेपाली भूभाग पनि छ। दोधारा चाँदनी जहाँ 40,000 भन्दा बढी नेपालीको बसोबास छ। ती नेपालीले खुकुरीको धार बनेर सीमा रक्षा गर्दै आएका छन्। सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको ज्यादती भनी साध्य छैन। वर्षायाममा महाकाली नदीले दिने पीडा अलग्गै छ। उनीहरूलाई सरकारले पनि विभेद गरेको छ। पुलिस भएर खडा छौँ अहिलेसम्म हामी यहाँ बस्थ्यौँ भने नि बाबु, यो 10 का जम्मा छ। कञ्चनपुर दोधारा चाँदनी दसकी मायादेवी सुनार। उमेरले 55 वर्ष नागेकी मायादेवीलाई आफ्नै आँगन हुँदै गाडी दौडिएको हेर्ने धोको थियो, तर अहिले आश गर्न छोडिसकेकी छन्। आफ्नो दुःख हेर्न महाकाली तरेर देशको सङ्घीय सरकार आओस् भन्ने थियो, तर महाकालीको भेलले बाहेक कसैले उनको दैलो टेकेको छैन। महाकाली बाहेक कसैले उनको पीडा देख्दैन। कपाल तिलचामले भइसक्दा पनि उनका पीडाका रङ बदलिएका छैनन्। जीवनको लय बदलिएको छैन। देशमा को प्रधानमन्त्री बहाल छ त्यतातिर ख्याल गर्ने फुर्सद छैन। उनलाई कसैले भनेको पनि छैन। मलाई त रमेश लेखल भने कि को हुन् थाहा, मलाई थाहा थाहा छैन। कसैले भनिदिएपछि थाहा भयो त। मायादेवी बलजफ्त निलाउन सक्ने हिउँदका महिना हुन्। वर्षा लागेपछि महाकालीले आँखा झिमिक्क पार्न दिए पो महाकालीको भेलबाडीसँग सिगौरी खेल्दा खेल्दै जीवनको महत्त्वपूर्ण समय बित्यो। यस्तो लाग्छ उनको जीवन महाकालीको भेलबाट बचेको नाफाको हो। सुगौली सन्धि पूर्व उनी बस्दै आएको ठाउँ महाकाली पूर्व नै थियो। सन् 1863, 1864 र सन् 1893 ब्रिटिस इन्डियाद्वारा प्रकाशित नक्साहरूमा दोधारा चाँदनी महाकाली पूर्व नै देखिन्छन्। सन् 1910 को बाढीले पश्चिमतर्फको मूलधार छाड्यो र पूर्वी धार पकड्न थाल्यो। सन् 1928 शारदा ब्यारेज निर्माण गर्दा पश्चिमी सिरा बगरमा परिणत भयो। महाकालीले दिशा बदलेपछि दोधारा चाँदनीको पनि दशा बदलियो। जीवनको लय बदलियो। दोधारा चाँदनीवासीको भागमा भेलबाडी त परेकै थियो। महाकाली तगारो बनेपछि उनीहरूले सरकारबाट पनि टाढा भएको अनुभूति गर्न थाले। 10 गजा वरिपरि भारतीय सीमा सुरक्षा बल तैनात छन्। नेपाली सुरक्षाकर्मीको उपस्थिति पातलिँदै गएको छ। बसौँ महाकालीको भेलसँग मिसिनु पर्ला भन्ने त्राही छ। बसेको भूभाग छाडिदेऊ, नेपाली भूमि हडपिएला भन्ने भय छ। जङ्गे पिलर अनाथ बन्लान् भन्ने डर छ। खुकुरीको धार बनेर सिमानामा बसिरहँदा पनि नेपालको नागरिक हौँ कि होइनौ भन्ने दोधार छ दोधारा चाँदनीवासीलाई। नेपालको हामी नागरिक हौँ भने हामी खुकुरीको, नेपालको इन्डियाले भुजेली भन्छ, हामीले खुकुरी भन्छौँ। खुकुरीको धारमा पहिला पुलिसवाला नाप्थेनन्, लड्थेनन्, हो त्यस्तै हामी खुकुरी भएर बसेका छौँ नेपालको। हामीले दबाउन दिए छैनौँ तिनलाई।
हामी तिनीलाई दबाउन दिएका छैनौँ। एक पाइला दबायो भने त्यसले 10 पाइला पुग्छ। 2060 को दशक अघिसम्म उनीहरू केन्द्रसँग सम्पर्क विच्छेद जस्तै थिए। राज्यको सिमानाभित्र परे पनि सेवा सुविधाबाट बाहिरै बस्नुपर्दा उनीहरूलाई सरकारले बिर्सियो कि जस्तो भान हुन्थ्यो। 60 को दशकमा दोधारा चाँदनीमा पुल त बन्यो, तर त्यहाँका 40,000 भन्दा बढी नेपाली अझै राज्यको पहुँचमा जोडिन सकेका छैनन्। महेन्द्रनगरतर्फ मोटर बाटो नहुँदा उपचारका लागि भारतकै भर पर्नुपर्छ, रोजगारीका लागि भारतमै आश्रित हुनुपर्छ। 10 गजामा तैनात सिपाही भएकैले उनीहरूले सीमा सुरक्षा बल एसएसबीबाट सहनु परेको बुहार्तन अवर्णनीय छ। 1 किलो चिनी किन्दा पनि अनेक दुर्वचन सामना गर्नुपर्छ। व्यथा भन्ने त कसले भन्ने, नबनाऊ त कसरी नभन्ने। हामी दुधारमा छौँ, भनौँ भनेपछि कोसँग गएर कहाँ गएर भनेर हुन्छ कि, नबनाऊ भनेपछि किन नबनाऊ। हाम्रो खेत हेर्नुहोस् यस्तो भएछ। हामी वर्षनी अन्न उब्जनी हो, चाहे हाम्रो एक मुठी किन नहोस्, हाम्रो बगर भएछ। महाकालीको तटबन्धको पनि व्यवस्था राम्रो छैन। हामीले कस्तो छ भनेपछि हामी बोर्डरको सिमाना मान्छे, हामीले बोर्डरदेखि पनि दुखी हुनुपर्छ। कहिले 1 किलो चिनी ल्याउँदाखेरि हामीले बाहिरको एसएससीवाला सोध्नुपर्छ, उनको मर्जी आयो लैजा भन्छन्, मर्जी आएन भने नलग भन्छन् होइन। अब हाम्रो स्थानीय सरकारले यस्तो हुँदा पनि हामीले अहिलेसम्म कुनै राहत सामग्री भनौँ या कुनै आफ्नो सहयोग हुन्छ जो पनि मद्दत गरेको छैन। तपाईँलाई नेपाली हुँ भन्नमा कति गर्व छ? अब गर्व त मलाई बिल्कुलै छैन, किनभने हाम्रो सरकारले हामीलाई त यस्तो लाग्छ कि हामीले नागरिकता नेपाली नागरिक हुनैमा दोषी रहेछ। किनभने सरकारले हेर्दैन भनेपछि त्यो नागरिकता पाएको पनि हाम्रो के सार छ। हामी हेर्नुहोस् कसैको ढ्याडी मजदुरी गर्न जान्छौँ, छोराछोरीहरू इन्डिया छन्, इन्डियामा आम्दानी राम्रो छैन, 5,000-6,000 रुपियाँले हाम्रो दैनिक यो आम्दानीले चल्दैन। भारतले आफ्नो तर्फको भूभाग काँडेतार लगाएर रक्षा गरेको छ। 24 घण्टा सुरक्षा बल तैनात राखेको छ। नेपालतर्फ भने दैनन्दिन होइन, नागरिकहरू भेलबाढीको चपेटामा पर्दा पनि सरकारको उपस्थिति देख्नै तडपनुपर्छ। कार्तिकको बाढीले दोधारा चाँदनीवासीको उठीवास लगायो, तर उनीहरूले अहिलेसम्म राहत भनेको के हो थाहा पाएका छैनन्। दोधारा चाँदनी नगरपालिकाभित्र यी बाढी पीडितका समस्याहरू यो विगतदेखि यहाँ चाहिँ दोधारा चाँदनी एकदम दुर्गम ठाउँ भएको र यो दोधारा चाँदनीमा सधैँ बाढी आइरहने ठाउँ, सधैँ सङ्कट परिरहने ठाउँ र यो दोधारा चाँदनी नगरपालिकाको पश्चिमतिर पुरै खुल्ला नाका, भारतको खुल्ला नाकासँग हाम्रो भूमि जोडिएको र कहिले न कहिले कुनै न कुनै न्युमा त्यहाँ चाहिँ समस्या आइरहने, नेपाली र भारतका बिचमा, भारतीयहरूका बिचमा समस्या पनि परिरहने र केही न केही खिचलो भइरहने र दोधारा चाँदनी नगरपालिकाले सरकारले पनि अब दोधारा चाँदनीलाई अलिकति हेपाई प्रवृत्ति भएको छ। भूगोल मात्रै देशको सीमा होइन, नागरिकलाई सेवा सुविधाले पनि समेट्नुपर्छ। तर सरकारी उपेक्षाका कारण दोधारा चाँदनीवासीले यथार्थमै टुहुरो अनुभूति गरिरहेका छन्। क्यामेरामा भुवन चन्दका साथ कञ्चनपुरबाट ज्ञानेन्द्र महताको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोटो। नदी छेउको बसाई यसै पनि जोखिमपूर्ण हुन्छ। त्यसमाथि भारतीय सीमा छेउमा अरू प्रकारका असुरक्षा र प्रताडना बेहोर्नुपर्छ। त्यसमाथि नेपालीले नै नेपालभित्रको भूगोल नसम्झिदिँदा मन दुख्नु स्वाभाविकै हो। त्यसैले सिमाना सम्बन्धी हाम्रो सामान्य ज्ञान र सोच अब सच्याउने हो कि? अब केही न्युज संक्षेपमा। कोभिडबाट प्रभावित अर्थतन्त्र राम्ररी तङ्ग्रिन नपाउँदै पुनः समस्यामा परेको भन्दै अर्थविदले तत्काल समाधानको कदम चाल्न सुझाव दिएका छन्। संसदको अर्थ समितिको आज बसेको बैठकमा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री तथा अर्थविदहरू पोषराज पाण्डे, चन्द्रमणि अधिकारी र डिल्लीराज खनालले अर्थतन्त्रमा सङ्कट आउने जोखिम बढेकाले सरकारले ठोस कदम चाल्नुपर्ने बताए। उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकम अभाव देखिएको, पुँजीगत खर्च हुन नसकेको तथा शोधनान्तर घाटा बढेको जस्तो तथ्य पेश गर्दै यसलाई गम्भीर दुर्घटनाको सङ्केत भनेका छन्। आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चित समेत घटेको छ। उनीहरूले विलासिताका वस्तुको आयातमा कडाई गर्नुपर्ने तथा विकास बजेटको खर्च बढाउनु पर्नेमा जोड दिए। पूर्वपक्षका लागि सप्तरी स्थित राजविराज कारागारमा रहेका एक बन्दीको मृत्यु भएको छ।
पेट दुखेपछि अस्पताल लगिएका 58 वर्षीय उद्धव प्रसाद खतिवड़ाको उपचारको क्रममा मृत्यु भएको जेलर सुमन कोइरालाले जानकारी दिए। उनलाई बिहान उपचारका लागि निजी क्लिनिक लगिएको र त्यहाँ बेहोस भएपछि गजेन्द्र नारायण सिंह अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। चिकित्सकले उनको मृत्युको कारण हृदयघात भनेका छन्। सुनसरीको दुहबीका खतिवड़ा कागजात किर्ते गरी ठगी सम्बन्धी मुद्दामा 2075 साल साउनदेखि पूर्वपक्षका लागि कारागारमा थिए। भारतको राजधानी नयाँ दिल्लीमा डिजेलबाट चल्ने 10 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने भएको छ। दिल्लीमा नयाँ वर्ष अर्थात् 2 सातापछि डिजेलबाट चल्ने 10 वर्ष र पेट्रोलबाट चल्ने 15 वर्ष पुराना सवारी साधन चलाउन निषेध गरिने भएको हो। दिल्ली सरकारले वायु प्रदूषणमा परेको प्रभाव तथा सवारी चापलाई ध्यानमा राख्दै नयाँ नियम बनाएको हो। यो नियमले 38 लाख गाडी राजधानी दिल्लीबाट विस्थापित हुनेछन्। दिल्लीबाट विस्थापित हुने गाडीलाई आवश्यक प्रक्रिया पुर्याएर अन्य स्थानमा स्थानान्तरण गर्न सकिने त्यहाँको यातायात विभागले जनाएको छ। जापानको ओसाका स्थित एक व्यापारिक भवनमा भएको आगलागीमा परि 24 जनाको मृत्यु भएको छ। 8 तलाको व्यापारिक भवनको चौथो तलाबाट आगलागी सुरु भएको थियो। ओसाकाको अग्नि नियन्त्रक विभागले आगलागीका बेला भवनभित्रै फँसेका 24 जनाको उपचारको क्रममा मृत्यु भएको जनाएको छ। उनीहरूलाई चिकित्सा अवस्थामा अस्पताल लगिएको थियो। आगलागीको कारण भने खुलेको छैन। आगो निभाउन 60 अग्नि नियन्त्रकलाई 6 घण्टा लागेको थियो। फिलिपिन्सको दक्षिणी क्षेत्रमा आएको आँधी चक्रवात राईका कारण 12 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी एसियामा यस वर्षकै सबैभन्दा शक्तिशाली चक्रवात राईका कारण करिब 3 लाख विस्थापित भएका छन्। त्यसमध्ये 18,000 मात्र घर फर्कने अवस्था छ। संयुक्त राष्ट्र सङ्घका अनुसार चक्रवात राईबाट 1 करोड भन्दा बढी प्रभावित भएका छन्। प्रति घण्टा 195 किलोमिटरको गतिमा आएको चक्रवात सँगैको वर्षाका कारण अधिकांश क्षेत्र बाढीको चपेटामा परेका छन्। दक्षिणी क्षेत्रमा विद्युत र सञ्चार सेवा प्रभावित छ भने विमानस्थल बन्द गरिएको छ। सङ्कटासँग बराबरीपछि मछिन्द्र क्लबले शीर्ष स्थानमा 3 अङ्कको अग्रता लिने मौका गुमाएको छ। 10 रङ्गशालामा आज भएको खेलमा गोलरहित बराबरी खेल्दै दुवै टोलीले 1-1 अङ्क बाँडे। खेलमा दुवै टोलीले खासै आक्रामक मुभ बनाउन सकेनन्। जारी लिगमा अपराजित मछिन्द्रको यो दोस्रो बराबरी हो। सङ्कटाले भने तेस्रो बराबरी खेलेको छ। 5 खेल खेलेको मछिन्द्र 1 खेल कम खेलेको मनाङलाई 1 अङ्कले पछाडि पार्दै शीर्ष स्थानमा उक्लिएको छ। यस्तै सङ्कटा 9 अङ्कसहित चौथो स्थानमा छ। आजै भएको पहिलो खेलमा नवप्रवेशी साधोबाट युथ क्लबले त्रिभुवन आर्मीलाई 1-1 गोलको बराबरीमा रोक्यो। खेलको 11औं मिनेटमा टेकबहादुर बुढाथोकीको क्रसमा जर्ज प्रिन्स कार्कीको उत्कृष्ट फ्लिकमा दिनेश हेन्जनले गोल गरेका छन्। 16औं मिनेटमा सातो बाटोमा अजय मार्टिन्सले बराबरी गोल फर्काए। दोस्रो हाफमा थप गोल हुन सकेन। बराबरीपछि अपराजित आर्मी 9 अङ्कसहित तेस्रो स्थानमा छ। सातो बाटो 8 अङ्कसहित 5औं स्थानमा छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पदाधिकारीको छिनोफानो भएको छ। 13 पदाधिकारीको नतिजा सार्वजनिक हुँदा सभापति देउबा बहुमतमा देखिएका छन्। यो प्रसङ्ग निमेश बजारीबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको चुनावी परिणाम पूर्ण रूपमा आइसकेको त छैन। केन्द्रीय सदस्यको मत बल्ल गन्न थालिएको छ। 13 पदाधिकारीको नतिजा भने सार्वजनिक भइसकेको छ। पदाधिकारीमा सभापति शेरबहादुर देउबाको बहुमत देखिएको छ। 13 मध्ये 8 जना संस्थापन पक्षबाट निर्वाचित भएका हुन्। अर्को कुरा, सभापति देउबा र उपसभापति पूर्णबहादुर खड्का बाहेक बाँकी 11 जना पदाधिकारीमा नयाँ अनुहार हुन्। सभापतिमा दोहोरिएका देउबाका लागि उपसभापति र महामन्त्री पदमा भने सोचे अनुसारको परिणाम आएन। उपसभापतिमा उनको प्यानलका विजय गच्छेदार पराजित भए। नजिकमा रहेर काम गर्दै आएका पूर्णबहादुर खड्काले जिते। उपसभापतिमा निर्वाचित धनराज गुरुङ भने कोइराला समूहका हुन्। देउबाका लागि चुनौतीपूर्ण नतिजा भने महामन्त्री पदको हो। 2 महामन्त्री मध्ये एकमा कोइराला समूहकै गगन थापा विजय भए। अर्का महामन्त्री विश्वप्रकाश शर्मा देउबाले उम्मेद्वार बनाउन नमानेपछि अन्तिम समयमा उनको समूहबाट बाहिरिएका थिए। देउबालाई सहमहामन्त्री पदको नतिजाले भने राहत मिलेको छ। 8 सहमहामन्त्रीका लागि निर्वाचन भएकोमा उनको प्यानलका 6 जना निर्वाचित भए। खस आर्यतर्फ किशोर सिंह राठौर, मधेसीतर्फ महेन्द्र यादव, मुस्लिमतर्फ फर्मुल्लाह मन्सुर, आदिवासी जनजातितर्फ भीष्मराज आङदम्बे, महिलातर्फ महालक्ष्मी उपाध्याय डिना र थारूतर्फ उमाकान्त चौधरी देउबाकै प्यानलका हुन्। देउबासँगै क्षमता छ जो फरक मतलाई पनि तपाईँको मिलाएर हिँड्नु भएको छ।
संसारमा कहीँ छैन। आफ्नै क्याबिनेटभित्रको मन्त्री पनि तपाईँको उहाँको विरुद्धमा प्रचार प्रसारमा लाग्नुभयो, तर उहाँले सहजता यसलाई लिनुभयो र तपाईँको अगाडि बढ्नुभयो। कसैलाई भन्नु भएन यो पार्टीको भित्रको चुनाव भएको कारणले कुनै मन्त्रीलाई दबाब दिनु भएन, कुनै मन्त्रीलाई भन्नु भएन कि तिमी मेरो विरुद्धमा लागेछौ। यो लोकतन्त्रको पनि सुन्दर पक्ष हो, यो शेरबहादुर देउपाको पनि ठुलो विशेषता हो। यो सबै नेतामा यो हुनै सक्दैन, उहाँमै यो विशेषता छ जसको कारणले सबैलाई मिलाएर म भन्छु कसैले युवाको कुरा गरे होला, कसैले मेच्योर्ड, तर अहिले नेपाली काङ्ग्रेसमा फिलहाल जति नेताहरू हुनुहुन्छ सबै नेतामा उहाँ नै हो जो सबैलाई, युवालाई पनि, विद्यार्थीलाई पनि, पुरानो नेताहरूलाई पनि सबैलाई मिलाएर हिँड्न सक्ने क्षमता उहाँमा छ। सहमहामन्त्रीमा कोइराला पक्षबाट दलिततर्फ जीवन परियार र पिछडिएको क्षेत्रतर्फ बद्री पाण्डे विजयी भए। कोही सभापति होला, कोही अर्को होला, कोही अर्को होला। पद्धति बलियो हुनु पर्यो, पद्धतिले काम गर्नु पर्यो। पद्धतिभित्रको एउटा चाहिँ अङ्ग मात्रै हो व्यक्ति भनेको, पात्र भनेको। तर पात्र स्वयं नै पद्धतिभन्दा माथि हुने प्रवृत्ति कोही केन्द्रको सभापति, जिल्लाको सभापति या कुनै पद विशेषलाई मैले इङ्गित गरेको होइन कि समग्रमा राजनीतिमा त्यो समस्या देखिएको छ। त्यो समस्यालाई चिरेर जानुपर्छ। पद्धति बलियो हुनासाथै हामी सबै पद्धतिभित्रै अड्छौँ, रहन्छौँ, सुरक्षित हुन्छौँ र पद्धतिले नै हामीलाई ठिक दिशामा, ठिक बाटोमा लिएर जान्छ। 13 सदस्यीय पदाधिकारीमा देउबा पक्षबाट 8 जना चुनिएका छन्। यसको अर्थ देउबालाई निर्णय लिन सहज हुन्छ भन्ने चाहिँ होइन, किनभने कङ्ग्रेसमा सभापतिपछि अधिकारका हिसाबले महामन्त्री शक्तिशाली पद हो। महामन्त्रीमा देउबाले आफ्नो प्यानलका उम्मेदवारलाई जिताउन सकेनन्। उनको प्यानलका उम्मेदवार पराजित हुँदा गगन र विश्वप्रकाश दुबैले लोकप्रिय मत ल्याए। यी दुई युवा महामन्त्री निर्वाचित हुनुले पार्टी सञ्चालनमा देउबालाई आगामी दिन निकै चुनौतीपूर्ण हुने ठानिएको छ। अर्को कुरा, देउबा प्यानलमा रहेर सहमहामन्त्री जितेका चौधरी खासमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहका हुन्। सिटौलालाई रिजाउन नसके चौधरीले साथ छोड्ने जोखिम हुनेछ। यो सङ्गम कस्तो छ भने एउटा जोस र जागर का साथ युवाहरू आएका छन् भने ती अनुभव गरेका हाम्रा नेतृत्वहरू पनि, नेताहरू पनि हुनुहुन्छ, सभापतिजी लगायत। यो सबैले एउटा सोच बनाएर, नयाँ एउटा सोच र नयाँ एउटा खोज र नयाँ किसिमको हामीले एउटा कार्यक्रम बनाएर नै हामी अगाडि बढ्छौँ। देउबालाई आगामी दिन सहज हुने नहुने अन्तिम समयमा उनको समूहबाट बाहिरिएका विश्वप्रकाशको भूमिकामा निर्भर रहनेछ। अघिल्लो कार्यकालमा 2 उपसभापति र 1 महामन्त्रीले देउबाले जे भन्यो त्यही मान्थे। अर्का महामन्त्रीले पनि उनलाई अप्ठ्यारोमा पारेनन्। यसपालि उनलाई मनोमौजी तरिकाले चल्ने छुट हुने देखिँदैन। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। शेयर बजार, कमोडिटी र क्रेडिट रेटिङसम्मको वित्तीय बजार नियमन गर्ने निकाय हो नेपाल धितोपत्र बोर्ड। तर बोर्ड 3.5 महिनादेखि नेतृत्वविहीन छ। सरकारले नयाँ अध्यक्ष नियुक्त गर्न नसक्दा करिब 7.5 अर्ब रुपियाँको प्राथमिक सेयर आइपिओ त रोकिएको छ नै, बोर्डमा कर्मचारी भर्ना प्रक्रिया पनि अगाडि बढ्न सकेको छैन। सर्वोत्तम सिमेन्ट कम्पनीको संस्थापक सेयर कानुन विपरीत हुने गरी आफ्नी छोरीको नाममा किनिएको पाइएपछि बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई सरकारले 19 असोजमा बर्खास्त गर्यो। त्यसअघि 16 भदौमै उनलाई मन्त्री परिषदले निलम्बन गरेको थियो। यसबीचमा नयाँ अध्यक्ष नियुक्त गर्ने प्रक्रिया भने अघि बढ्न सकेको छैन। राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा गठन हुने 3 सदस्यीय समितिले बोर्ड अध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। आयोगले सदस्यको नाम नपठाएका कारण समिति गठन हुनै नसकेको अर्थ मन्त्रालयका अधिकारीहरूको दाबी छ। नियुक्तिमा ढिलाइको असर बोर्डको काममा परेको छ। बोर्डमा 7 अर्ब 40 करोड रुपियाँ बराबरका आइपिओ तथा ऋणपत्र, हकप्रत सेयर र सामूहिक लगानी कोष योजना रोकिएका छन्। बोर्डमा 30 जना कर्मचारीको भर्ना प्रक्रिया पनि रोकिएको छ। धितोपत्र नियमावली, क्रेडिट रेटिङ नियमावली, धितोपत्र दर्ता तथा निष्कासन नियमावली, वस्तु विनिमय बजार सम्बन्धी नियमावली लगायतको संशोधन प्रक्रिया पनि अध्यक्ष नभएकाले अघि बढ्न सकेको छैन। कमोडिटी एक्सचेन्ज, नयाँ ब्रोकर र भेन्चर क्यापिटल तथा क्रेडिट रेटिङ कम्पनीलाई लाइसेन्स दिने प्रक्रिया पनि अवरुद्ध छ। मुख्य रूपमा चाहिँ चेयरम्यान नहुँदा नीतिगत निर्णयहरू चाहिँ हुँदैन हैन, तर भनौँ न अरू कामहरू चाहिँ अगाडि त बढिरहेको छ। अब मुख्य रूपमा धितोपत्र बोर्डको कामहरू भन्ने हो भने तपाईँको एउटा त मार्केटको सुपरभिजन एउटा भइहाल्यो भने, अर्को अनुमति दिने भनौँ न, जस्तै आइपिओको लागि अनुमति दिने, डिभेन्चर निष्कासनको लागि, राइट सेयरहरूको लागि बोनस सेयर दर्ता गर्ने मुख्य कामहरू यिनीहरू नै हुन् हैन। त्यसैले अब नीतिगत भनेर नयाँ पोलिसीहरू, कुनै भनौँ रिफर्मको नयाँ पोलिसीहरू त्यो चाहिँ हुँदैन।
तर त्योभन्दा बाहेकका कामहरू चाहिँ भइरहेको छ, तर कस्तो भने टाइम चाहिँ अलिकति लागिरहेको छ। ढुङ्गानाले विवाहित छोरीले किनेको सेयरमा आफ्नो संलग्नता नरहेको भन्दै अदालतमा मुद्दा दायर गरेका छन्। यो मुद्दा नटुङ्गिँदै नयाँ अध्यक्ष नियुक्त गर्दा समस्या पर्ने भन्दै अर्थ मन्त्रालय पनि पर्ख र हेरको मनस्थितिमा देखिन्छ। अदालतले ढुङ्गानाको मुद्दा कहिले टुङ्ग्याउँछ यकिन छैन। एकातिर अदालतको निर्णय कुर्ने र अर्कातिर आयोगले सदस्यको नाम नै पठाएन भनेर मन्त्रालय अनिर्णयको बन्दी बन्दा बोर्ड आफ्नो नियामकीय भूमिकामा यतिखेर कमजोर बन्न पुगेको छ। क्यामेरामा जय तामाङका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल क्रिकेट संघ क्यानको कारबाहीमा परेका राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडी शुक्रबार पत्रकार माझ प्रस्तुत भए। उनीहरूले कारबाहीप्रति त असन्तुष्टि जनाए नै क्यान लचिलो नभए मैदानमा नफर्किने सम्मको चेतावनी समेत दिए। खेलकुद मन्त्रीले पनि क्यानका पदाधिकारीलाई बोलाएर बुधबारको निर्णयमा पुनर्विचार गर्न भनेका छन्। कारबाहीमा परेका 4 खेलाडीले शुक्रबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरे, जहाँ उनीहरूले क्यानको निर्णयप्रति असन्तुष्टि जनाए। उनीहरूले कारबाहीको निर्णयमा पुनः विचार गर्न क्यानलाई आग्रह गरेका छन्। आफूहरूले गल्ती नै नगरेको तर क्यानले अनावश्यक रूपमा डण्डा बर्साएको खेलाडीको भनाइ छ। कारबाही फिर्ता नलिए नखेल्ने उनीहरूको चेतावनी छ। होइन, फेरि यसलाई पुनर्विचार गरियोस्। होइन, अब हामी यो क्रिकेट रोक्ने यसमा भन्ने पक्षमा होइन, हामी क्रिकेट हल गरेर जाने। अब क्यान हामी सबै एउटै ठाउँको एउटै परिवार हो। होइन, यसलाई चाहिँ बल्झाउनु भन्दा पनि अब इम्पोर्टेन्ट टुर्नामेन्टहरू अगाडि आइरहेछ, यसलाई सल्झाएर चाहिँ एकै ठाउँमा बसेर फेरि संवादमा आएर यसलाई चाहिँ अगाडि बढाएर चाहिँ निकालोस् भन्ने नै हो। होइन, अब अहिलेलाई हाम्रो सबैभन्दा फर्स्ट फोकस भनेको वर्गीकरण र यो सच्याओस् भन्ने हो, संवादको लागि आओस् भन्ने हो। होइन, त्यसपछि उहाँहरूले प्रतिक्रिया के दिनुहुन्छ, त्यसपछि हामीले खेल्ने वातावरण बनाइदियोस् भन्ने हो। होइन, अब त्यो भयो भनेदेखि हामी खेल्छौँ नै। कारबाही गर्दा क्यानले खेलाडीमाथि लगाएको मुख्य आरोप टिममा गुटबन्दी हो, तर यसलाई चारै खेलाडीले अस्वीकार गरे। टिम कप्तान भएकोले टिमका सदस्यको हितका लागि बोलेको ज्ञानेन्द्रको जवाफ छ। होइन, गुटको विषयमा अब मलाई कप्तानी जिम्मेवारी दिएपछि मलाई लाग्दैन कि मैले गुट बनाइराख्नुपर्छ भन्ने। म एउटा टोलीको नेता भइसकेपछि अथवा क्याप्टेन भइसकेपछि मैले गुट बनाउने भन्ने हुँदैन कि मैले समग्र खेलाडीको लिड गर्ने हो। अब गुट यो बाहेक अन्य कसैले गर्छ त्यो मलाई जानकारी छैन, उहाँहरूलाई होला। होइन, तर मलाई यस्तो केही पनि जानकारी छैन। यो कारबाहीको प्रमुख जड खेलाडी वर्गीकरण हो, जसलाई सच्याउनु पर्ने भनाई बारम्बार पत्रकार सम्मेलनमा खेलाडीहरूले दोहोर्याए। क्यान भने वर्गीकरणमा नचुकेकोमा अडिग छ। नेपाल अहिले महत्त्वपूर्ण प्रतियोगिता ग्लोबल क्वालिफायरको नजिक छ। यो समयमा विवादले नेपाली क्रिकेटलाई पछाडि धकेल्ने निश्चित छ। यो विषय युवा तथा खेलकुद मन्त्रालयमा पनि पुगेको छ। मन्त्री महेश्वर गहतराजले क्यानलाई यो निर्णयमा पुनर्विचार गर्न निर्देशन दिएका छन्। मन्त्रीको निर्देशन र खेलाडीको चेतावनीलाई क्यानले कुन रूपमा लिन्छ त्यो भोलिको दिनमा देखिनेछ। किम जोङ उन 10 वर्ष अघि उत्तर कोरियाको राष्ट्र प्रमुख हुँदा विश्वकै ध्यान किम र उत्तर कोरियामाथि केन्द्रित भयो। स्विट्जरल्यान्डबाट उच्च शिक्षा पूरा गरेर आएका उत्तर कोरियाका नेता किमबाट उदारवाद र आधुनिकताको आशा गरिएको थियो। अन्तर्राष्ट्रिय समुदायसँग उत्तर कोरियालाई जोड्न उनले प्रयास गरे पनि क्षेपणास्त्र परीक्षणकै कारण प्योङयाङले शक्ति मुलुकहरूसँग निकटता बढाउन भने सकेन। उत्तर कोरियाका नेता किम जोङ उनले सत्ता सम्हालेको 10 वर्ष पुगेको छ। उनी उत्तर कोरियाका राष्ट्रप्रमुख हुँदा 27 वर्षका मात्र थिए। जति बेला सम्पूर्ण विश्वको ध्यान नै उनीमाथि थियो। विश्व समुदायबाट अलग रहेको उत्तर कोरिया कसरी अघि बढ्ला भन्ने उत्सुकता थियो। आफ्नो 10 वर्षीय कार्यकालमा उनले अन्तर्राष्ट्रिय समुदायसँग जोडिन प्रयास गरे पनि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार कम, क्षेप्यास्त्र परीक्षण र भोकमरी लगायत मानवाधिकार हनन बढी भएको चित्रण नै स्थापित गरे। स्विट्जरल्यान्डबाट आफ्नो उच्च शिक्षा पूरा गरेर आएका नेता किमबाट आधुनिकताको आशा गरिएको थियो। केही आशालाग्दा कामको थालनी गरे पनि क्षेप्यास्त्र परीक्षणलाई निरन्तरता दिँदा अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्न सकेन। सन् 2019 मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र नेता किम बीच वार्ता भयो।
दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग पनि पटक पटक वार्ता भए, जसको एउटै उद्देश्य थियो उत्तर कोरियाको क्षेप्यास्त्र नष्ट गर्ने। तर उत्तर कोरियाले यो बीचमा हाइपरसोनिक क्षेप्यास्त्र, अन्तर्महाद्वीप ब्यालिस्टिक क्षेप्यास्त्र लगायत छोटो र मध्यम दूरीका 2 दर्जन भन्दा बढी क्षेप्यास्त्र परीक्षण गर्यो, जसलाई अन्तर्राष्ट्रिय समुदायले आलोचना मात्र गरेन, आर्थिक लगायतका प्रतिबन्ध समेत लगायो। त्यसैको असर हो उत्तर कोरियामा व्याप्त भोकमरी। संयुक्त राष्ट्रसङ्घले त अन्तर्राष्ट्रिय समुदायलाई प्रतिबन्ध फुकुवा गर्न आग्रह नै गर्यो। प्योङयाङले क्षेप्यास्त्र परीक्षण बन्द गर्न नमान्दा प्रतिबन्ध फुकुवा हुन सकेन। उत्तर कोरियाबाट गरिएको एउटा आशा खुल्ला सीमा हो। उत्तर कोरियाली नागरिकको विश्वसँगको पहुँचमा विस्तार होस् भन्ने हो। दक्षिण कोरियामा रहेका आफ्ना परिवार र आफन्तलाई सहज वातावरणमा भेटघाट गर्न पाउन् भन्ने हो। समग्रमा त्यहाँका नागरिकले स्वतन्त्रता पाउन् भन्ने हो। तर कुनै पनि विषयमा सुधार देखिएन। अन्ततः 2,50,00,000 जनसङ्ख्या भएको उत्तर कोरिया अझै पनि विश्वबाट टाढा छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस पदाधिकारीमा देउबाकै बहुमत, संस्थापनबाट 8 र इतर खेमाका 5 जना विजयी। कर्णालीका मुख्यमन्त्रीमा साई, सहमहामन्त्रीमा पराजित। सुकुम्बासी समस्यामा दलीय दाउपेच, देउबा सरकारले गठन गरेको आयोग पनि पुरानै शैलीमा, जग्गा बाँड्नका लागि फेरि निवेदन सङ्कलनको तयारी। तीतोपत्र बोर्ड 3.5 महिनादेखि नेतृत्वविहीन, अध्यक्ष नियुक्तिका लागि सरकारले प्रक्रिया नै अगाडि बढाएन। 7.5 अर्ब रुपैयाँको प्राथमिक सेयर निष्कासन रोकियो। किम जोङ उनले उत्तर कोरियाको नेतृत्व सम्हालेको 10 वर्ष पूरा, क्षेप्यास्त्र दम्भ र अनुदार शासनका कारण अन्तर्राष्ट्रिय समुदायमा अलोकप्रिय। र आफूहरूमाथिको कारबाही फिर्ता नगरे मैदानमा नफर्कने 4 क्रिकेटरको चेतावनी, निर्णयमा पुनर्विचार गर्न क्यानलाई खेलकुद मन्त्रीको आग्रह। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.